काठमाडौँको ठमेलमा ठडिएको आलिसान छायादेवी सेन्टर भएको ठाउँमा 100 वर्ष अघि ऐतिहासिक कमल पोखरी भएको तथ्य फेला परेको छ। प्राप्त प्रमाणहरूले 100 वर्ष अघिको कमल पोखरीलाई केउर शमशेरका छोराछोरी र आफन्तहरू मिलेर नेपाल सरकारको नाउँमा कायम भएको कमल पोखरी, पोखरीको डिल र बगैँचाको प्रमाण नष्ट गर्दै सरकारी जग्गा किनबेच गर्दै आएको तथ्य फेला परेको हो। केउर शमशेरको पारिवारिक सदस्य र आफन्तका बीच किनबेच हुँदै आएको कमल पोखरीको जग्गालाई पछि बैङ्कर पृथ्वी बहादुर पाण्डेले 2065 सालमा अम्बिका राणा र शङ्कर प्रसाद शाहबाट खरिद गरेका थिए। 2070 सालमा कमल पोखरीको जग्गामा आफ्नै आमाको नाममा छायादेवी कम्प्लेक्स बनाएर पाण्डेले 2065 सालदेखि छायादेवी सेन्टर सञ्चालनमा ल्याएका हुन्। बैङ्कर पाण्डेले गुठीको जग्गा जालसाजी गरी आफ्नै आमा छायादेवीको नाउँमा व्यापारिक कम्प्लेक्स बनाएको भन्दै अहिले विभिन्न अभियन्ताहरूले त्यस विरुद्धमा आवाज उठाइरहेका छन्। टुडे खेलमा म अरबौँ होइन खरबौँ लगानी गर्छु, विश्वलाई आह्वान गरेर चन्दा ल्याउँछु, म थप्छु टुडे खेलमा, म त्यहाँ लगानी गर्न मैले मिल्छ कि मिल्दैन, मलाई यति मात्रै जवाब दिनुहोस्। लगानी भनेको कहाँ गर्ने, कसले गर्ने, कसरी गर्ने, यो प्रश्नको जवाब दिनु पर्दैन र। अनि जहाँ मनलाई त्यहाँ लगानी गरेर हजुर आफै भन्नु भएको छ, लिच्छविकालीन इतिहास भएको ठाउँ, हाम्रो बाउबाजेले पूजा गर्ने ठाउँ, जात्रा गर्ने ठाउँ, नेपालको विशेषता भनेको यी जात्राहरू हुन्। नेपाललाई संसारमा चिनाउने नै यी असाधारण सम्पदाहरूले, छायादेवी कम्प्लेक्सले नेपाललाई चिनाउन सकिन्छ र बनाएर। छायादेवी कम्प्लेक्स जस्तो त्यस्तो एउटा त्यो भवन, त्यो बिल्डिङ, त्यो घरहरू त यहाँ छिमेकी राष्ट्र बम्बईमा पनि छ्यापछ्याप्ती पाइन्छ, तर त्यो सिंहसार्थ बाबुसँग सम्बन्धित जुन बुद्धको इतिहास, जुन जात्रा, त्यो संसारमा कहीँ पाइन्छ, त्यहाँ लगानी गर्न मिल्छ होला त। बैङ्कर पृथ्वीबहादुर पाण्डे लगायतले सत्ता र शक्तिको आडमा व्यापारिक साम्राज्य फैलाउँदै गएको सङ्घर्षरत समितिको भनाइ छ। केशर शमशेरको पालासम्म कमल पोखरी रहेको ठाउँमा त्यसपछिका पुस्ताले सत्ता र शक्तिलाई प्रभावमा पारेर कमल पोखरीलाई निजीकरण गरेको पुष्टि प्राप्त भएका मालपोत नगरपालिका र अदालतका कागजातले समेत स्पष्ट देखाउँछ। कमल पोखरीलाई कमल पोखरीकै रूपमा पुनर्स्थापना गर्नुपर्ने भन्दै आन्दोलनरत पक्षले छायादेवी सेन्टर बनाउनु अघि बैङ्कर पाण्डेलाई सचेत गराएका थिए भने त्यसपछि भवन उद्घाटन हुने बेलामा समेत आफ्नो धार्मिक आस्थामाथि प्रहार नगर्न आग्रह गर्दै आएका थिए। तर सत्ता र शक्तिको आडमा सबैलाई औँलामा घुमाउँछु भन्ने पाण्डेले स्थानीयको बोलीलाई दबाउँदै 2075 सालमा छायादेवी सेन्टरको उद्घाटन गरी छडे। सिङ्गो ठमेललाई नै छाया सेन्टरमा सीमित गर्ने उद्देश्यले अहिले यहाँ सिनेमा हलदेखि अन्य मनोरञ्जनका सामग्री, होटल, फेन्सी लगायतका कुराले भरिभराउ गरिएको छ। बैङ्कर पाण्डेले गुठीको जग्गा जालसाजी गरी आफ्नी आमा छायादेवीको नाउँमा व्यापारी कम्प्लेक्स बनाएको भन्दै यस विरुद्धमा सामाजिक अभियन्ताहरूले मात्रै होइन संसदमा पनि बारम्बार प्रश्न उठ भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेल स्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ। सरकारले जुन क्रेडिट लिन खोजेछ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश, कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेको छ। त्यस कारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिरहेका छ। सार्वजनिक भएका विवरण प्रमाणहरूले छायादेवी सेन्टर भएको सरकारी जग्गालाई सरकारी कागजात कृति गरेर व्यक्तिको नाममा नामसारी गरेको प्रष्ट देखिन्छ।